ग्राउन्ड क्लियरेन्स एकदमै धेरै भएको गाडी छ हाम्रो फोर्सको ट्र्याक्स क्रुजर हो। यसमा हजुरले 25 छैन सीसीको मर्सिडिज सर्टिफाइड इन्जिन हजुरले जुन मर्सिडिजको कुराहरू थियो अझ यही भइहाल्यो होइन। $36,95 छ होइन। 36,95,000 छ हजुर। त्यसपछि एसी भेरिएन्टमा चाहिँ 41,50 छ। Where the software engineer with a big idea meets the smart market analyst, the cool UI UX designer, the gifted content writer, the talented photographer, to create the big dream. The world comes together at Sharda University. So where are you? दर्शक महानुभावहरू यति बेला भने हामी आइएम इन्टरकन्टिनेन्टल प्रालीमा आइपुगेका छौँ र यहाँ चाहिँ हामी अगाडि गाडी देखिरहेका छौँ। फोर्स गाडी छ र यसको बारेमा चाहिँ बुझ्न गइरहेछौँ। यतापट्टि हाम्रो सर हुनुहुन्छ। सर हजुरको शुभ नाम? मेरो नाम मनिष बस्नेत। मनिष बस्नेत सर। सर हामी चाहिँ जानकारी केन्द्र भन्ने हाम्रो एउटा अनलाइन छ युट्युब च्यानल होइन। यसमा चाहिँ हामीले गाडीहरू सम्बन्धी नै इन्फर्मेसनहरू राखिरहेका छौँ अनि धेरैले चाहिँ यो हाम्रो फोर्स गाडीको बारेमा पनि इन्फर्मेसन ल्याइदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो। के छ सर हाम्रो दर्शकहरूको लागि बुझ्न मिल्छ सर यहाँ के कस्तो यो गाडीको बारेमा के छ फेसिलिटीहरू लगायतका कुराहरू यसो बुझ्न मिल्छ सर? यो चाहिँ हाम्रो नेपालमा कमर्सियल सेगमेन्टमा हजुर नेपालमै सबैभन्दा धेरै सिटिङ क्यापासिटी हजुर प्लस हजुरको के अरे ग्राउन्ड क्लियरेन्स एकदमै धेरै भएको गाडी छ हाम्रो फोर्सको ट्र्याक्स क्रुजर हो। ए हजुर हजुर यो चाहिँ तपाईँको टोटली डिजिटल नभइकन हाम्रो चाहिँ यो तपाईँको के बिना सेन्सर बिनाको जस्तै नेपाल कन्डिसनमा हेर्ने भने सेन्सर बिना गाडीले एकदमै राम्रो मानिन्छ अहिले चाहिँ होइन। तर हाम्रो गाडी चाहिँ तपाईँको सेन्सर बिनाको डिआई गाडी छ यो चाहिँ। यो चाहिँ हजुर हजुर सेन्सर बिनाको डिआई गाडी। हजुर डिआई गाडी हजुर हजुर हाम्रो फुल्ली मर्सिडिज सर्टिफाइड इन्जिन पाउनुहुन्छ हजुरले। त्यसमा गियर बक्स पनि हाम्रो के अरे मर्सिडिजकै पाउनुहुन्छ। त्यसपछि आएर एक्सेल पनि हाम्रो मर्सिडिजकै पाउनुहुन्छ हजुरले। अब यसमा के राम्रो छ भने चाहिँ कमर्सियल सेगमेन्टमा नेपालमा सबैभन्दा धेरै वारेन्टी दिने इन्जिनको साइड फोर्स मोटर्स नै होला, अरू कुनै पनि मार्केटमा ब्रान्ड पाउँदिनँ अरू। त्यो बाहेक गियर बक्सको पनि 18 महिना र क्राउनको पनि 18 महिना साथसाथै के अरे 1.5 किलोमिटरको वारेन्टी दिने पनि फोर्स मोटर्स नै हो। अरू कुनै पनि प्रोडक्टले नेपालमा कमर्सियल सेगमेन्टमा त्यति धेरै वारेन्टी दिन सक्दैन, दिएको पनि रेकर्ड छैन। इन्जिनको 2 वर्ष 1 लाख किलोमिटर समथिङ त्यसरी नै भनेर दिए पनि गियर बक्स र क्राउनको चाहिँ दिन सकेको छैन अहिलेसम्म। फुल्ली अब हाम्रो चाहिँ तपाईँ कस्तो हुन्छ नि अब माइलेज र पिकअप केसमा एकदमै राम्रो छौँ हामी। हेर्नुहोस् माइलेज कति जति दिन्छ? माइलेज अब हामी कम्पनीबाट भनेको 16 हो, तर नेपालको भूभागमा आउँदाखेरि नर्मली 12-13 को रेन्जमा आइरहन्छ। 12-13 जस्तो यो अरूको तुलनामा चाहिँ धेरै नै वारेन्टीहरू छ। हजुर सर हजुर वारेन्टीको केसमा चाहिँ हामी नेपालमा हजुर धेरै नै छौँ। प्लस कस्तो भने कस्टमरहरूलाई अलिकति सेटिस्फाई होस् उहाँलाई व्यवसायमा भनेको यो चाहिँ कमर्सियलको लागि पनि युज गर्न सकिने भयो, पर्सनल युज पनि गर्न सकिने भयो। जस्तो रुटमा हामीले कुन एरियामा चाहिँ जस्तो जुनसुकै लिएर सकिन्छ कि पर्मिट? यस्तो रुटकोमा पर्मिटको लागि कुनै पनि किसिमको प्रब्लम हुँदैन। जस्तो पनि जुनसुकैबाट नेपालको भनौँ न म्याक्सिमम त अफरोडको लागि एकदमै सुटेबल भेहिकल हाम्रो चाहिँ होइन, किनकि यसको क्लियरेन्स पनि राम्रो हजुर भनेको 210 mm को ग्राउन्ड क्लियरेन्स छ। किनकि कमर्सियल ग्राउन्ड क्लियरेन्स कति 210 mm को त्यो भनेपछि जस्तो सुकै अफरोडमा पनि हजुर मजाले जान सक्छ। त्यसमा पनि 4 व्हील छ होइन? हजुर होइन 4 व्हील अप्सन चाहिँ छैन टामिकामा। हजुर हजुर हामीसँग 2 व्हील अप्सन छ सर। हजुर 4 व्हील केही समयपछि लन्च हुने कुरा छ। भनेको पावर त 2 व्हीलमा पनि राम्रै पावर एकदम राम्रो छ सर, किनकि हाम्रो पिकअपै जुन भन्छ नि टर्क पावर 158 न्युटन मिटर टर्क छ हाम्रो यसको होइन, त्यसले गरेर हाम्रो पिकअपै टुट्दैन सर। र सर अरू विषयमा पछि के छ कम्पनीको तर्फबाट सुविधाहरू कसरी सम्पर्क गर्ने भन्ने लगायतका कुराहरू पछि पनि गर्नेछौँ। अहिले यो गाडीको यसो सर र एक्सटेरियर इन्टेरियरहरू यसो बुझाउनु सर यो अगाडिबाटै? हजुर हजुर यो चाहिँ हाम्रो फोर्सको ब्याच देखिहाल्नु भयो है हजुरले। ट्र्याक्सको ब्याच त्यहाँनिर छ हाम्रो। हजुर अब हाम्रो फुल्ली हार्ड मेटल बडी हो सर यो चाहिँ। अब हामीसँग प्लास्टिक मेटेरियल भने चाहिँ अगाडि मात्रै हुन्छ, अब यहाँ बम्पर पनि हजुरको फेरि सबै मेटलकै पाउँछ। हजुर बर्नर चाहिँ यो भयो है।
यसमा हजुरले 25 छैनको सीसीको मर्सिडिज सर्टिफाइड इन्जिन हजुरले सरी जुन मर्सिडिजको कुराहरू थियो अझ यही भइहाल्यो होइन यसमा हाम्रो ह्यान्डपम्प त्यहाँनिर छ है एयर फिल्टर भयो यसमा हाम्रो इजिआर सिस्टम छ हाम्रो यसमा चाहिँ यो रेडियो वाटर भइहाल्यो हजुर हाम्रो वाटर सेपरेटेड त्यहाँनिर छ यो क्लजको र ब्रेकको लागि यहाँनिर छँदैछ होइन यतापट्टि हामी टायर देखिरहेको छौँ टायर साइज कति हुन्छ सर यसको 7-15को टायर हो सर ए हजुर अगाडिको सस्पेन्सन भनेको चाहिँ हाम्रो टर्सन बारमा आउँछ हजुर टर्सन बारको फाइदा चाहिँ के भने एकदमै लग्जरियस हुन्छ क्या सर यो चाहिँ कसैले खाल्डोमा अफरोडमा ट्राभल गर्दाखेरि चाहिँ कुनै साइडमा तपाईँको खाल्डो पऱ्यो एउटा खाल्डोमा पऱ्यौँ भने एक साइडको पट्टि मात्रै प्रेसर पर्ने हुन्छ क्या पुरै गाडीलाई नै हल्लाउँदैन जस्तै पत्ता सिस्टमको गाडीहरूमा चाहिँ के हुन्छ भने पुरै गाडी नै हल्लिने हुन्छ कि टर्सन बारको एउटा फाइदा त्यो एकदमै लग्जरियस भनेर पनि भन्छौँ क्या हामी चाहिँ जुन साइडमा तपाईँको के अरे टायर पऱ्यो त्यो साइडलाई मात्रै झर्का महसुस हुन्छ अरूतिर कुनै पनि बडीतिर साइडमा जाने जुन टायरमा चाहिँ अलिकति भयो हजुर जस प्रेसर पऱ्यो जुन फेरि खाल्डोमा पऱ्यो त्यही टायरमा मात्रै त्यो सक एब्जर्ब हुन्छ सर टर्सन बार त्यतिमा मात्रै एब्जर्ब पुरै गाडीहरू हल्लिने हो भने त्यस्तो के हुँदैन सर अब यसमा फाइदाहरूको कसो छ जस्तै अब ब्रेकको केसमा हाम्रो ड्युल पाइप सिस्टमको ब्रेक छ होइन जसले गर्दा ब्रेक चाहिँ एकदमै राम्रो छ हाम्रो अगाडि डिस्क हो सर है अनि पछाडि चाहिँ हाम्रो ड्रम नै हो सर हजुर हजुर पछाडिको साइज कति हुन्छ टायर साइज पछाडिको पनि सेम साइज हो 7-15कै टायर हो सर पछाडि चाहिँ हाम्रो लिफ स्क्रिम के अरे स्प्रिङ छ हाम्रो सर यो चाहिँ भनेको पत्ता सिस्टमकै गाडी हो पछाडि चाहिँ हाम्रो होइन सर हजुर यो भइहाल्यो यो के डिजल डिजल इन्जिन हो डिजल इन्जिन 60 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ हजुरले यता स्पेयर टायर छ यो हजुर सर स्पेयर टायर हुन्छ हाम्रो यसको कम्पार्टमेन्ट यहाँनिर पनि भयो सेपरेट पनि गर्न मिल्छ ए यो तल राख्न पनि मिल्यो हजुर यो चाहिँ हाम्रो कम्पनी सिटी स्तरै आउँछ अब उहाँले चाहिँ के मोडिफाई गर्न पनि मिल्छ मोडिफाई गर्न मिल्छ सर अहिले चाहिँ यो साइडबाट भयो होइन सर यसलाई अगाडि लोकेट गर्न पनि मिल्छ अगाडि फेस गराएर बनाउन पनि मिल्छ सर हजुर यसको सिटिङ क्यापेसिटी कति हो कति यसको 13 प्लस ड्राइभर सर 13 प्लस ड्राइभर भनेपछि ड्राइभर चाहिँ 14 जना ड्राइभर सहित 14 जना सर ब्लूमा पनि मिल्छ भने हजुरको फेरि ड्राइभर सहित 13 जना हुन्छ सर व्यावसायिक प्रयोजनको लागि एकदमै राम्रो छ गाडी चाहिँ र यसमा के कलर अप्सन हुन्छ यो यसमा 3टा कलर पाउनुहुन्छ निलो सेतो अनि सिल्भर र यसमा भेरिएन्ट स्टार्टिङ भेरिएन्ट टप भेरिएन्ट भन्ने छ कि अहिले दुईटा भेरिएन्ट छ सर दुईटा अप्सन छ एउटा ट्र्याक्स क्रुजर नर्मल हजुर अनि एउटा ट्र्याक्स क्रुजर डिलक्स भनेर चाहिँ त्यो चाहिँ एसीमा पाउनुहुन्छ एसी र नन एसी हजुर एसी नन एसी र सर इन्टेरियर पनि अलिकति बुझाउनु छ के छ सर नम्बर पावर स्टियरिङ भेरिएन्टमा पाउनुहुन्छ हजुरले पावर स्टियरिङ अप्सन छ हामीसँग होइन पावर म्यानुअल दुइटै छ हामीसँग त्यसमा हजुरको के अरे 5 इयरको हामीसँग छ अगाडि रिभर्स 5 इयर हो सर होइन हाम्रो नर्मल ड्यासबोर्ड होइन नर्मल इन्टेरियर छ खासै लग्जरियस छैन तर कमर्सियल पर्पजको लागि एकदमै राम्रो छ जस गाडीले कमाएर दिन्छ पछाडिपट्टि हेर्नु सर हजुर हजुर पछाडिको सिट 13जनासम्म अट्न सकिने भयो र सर यो हामीले गाडी त हेऱ्यौँ होइन यो धेरैले बुझ्न पनि चाहनुहुन्छ यो आफ्टर सेल्स के छ सुविधाहरू कसरी सम्पर्क गर्ने र कम्पनीको तर्फबाट के छ सुविधाहरू भन्ने लगायतका विषयहरू यसो सर अन्य फिचर्स र हाम्रो कम्पनीको फेसिलिटीको बारेमा हाम्रो म्यानेजर सर हाम्रो सन्तोष नेपाल सरसँग एक्चुअली कुरा गर्नु ए हुन्छ र सर हामीले ट्याक्स क्रुजरको बारेमा इन्फर्मेसन त लियौँ होइन र धेरैले बुझ्नको लागि आग्रह गर्नुहुन्छ आफ्टर सेल्स के छ सुविधाहरू कसरी सम्पर्क गर्ने भन्ने लगायतका कुराहरूमा चाहिँ हाम्रो कुराकानी गर्नको लागि हाम्रो बिचमा हुनुहुन्छ हाम्रो सर हुन्छ परिचय गर्दै सुरुवात गर्छु नमस्ते म सन्तोष नेपाल म चाहिँ यस आइएम इन्टरकन्टिनेन्टल प्रणाली जसले चाहिँ फोर्स मोटर्सका गाडीहरू चाहिँ आयात गर्छ त्यसमा चाहिँ म म्यानेजरको रूपमा छु है हजुरले जुन सोध्नुभयो आफ्टर सेल सर्भिसको विषयमा त्यस्तै हाम्रा फोर्सका हरेक मोडलका गाडीहरू चाहिँ नेपालका मेन सिटी जस्तै अब काठमाडौँ पोखरा बुटवल होइन त्यसपछि अब काठमाडौँमै पनि 4-5 ठाउँमै कम्पनीकै वर्कसपहरू छ त्यसपछि काठमाडौँ बाहेक पनि मेन सिटीमा चाहिँ हाम्रो सर्भिस सेन्टरहरू रहेका छन् है जसमा चाहिँ हाम्रो सर्भिस मात्र होइन कि स्पेयर पार्ट्स पनि रहेका छन् है अनि ती बाहेक कम्पनीकै वर्कसपहरू बाहेक हामीले डिलर मार्फत
झापाको बिरताल मोड, विराटनगर, जनकपुर, चितवन, हेटौडा, यो मेन सिटीमा चाहिँ हामीले डिलर मार्फत सर्भिसहरू पनि दिइरहेका छौँ। ए भनेको जस्तो सर्भिस नपाइने हो कि स्पेयर पार्ट्सहरू नपाइने हो कि भन्ने त्यस्तो प्रब्लमहरू केही पनि छैन। बिल्कुल हामी कम्पनी मार्फतै उहाँहरूलाई कमिटमेन्ट पेपर सहित नै हामीले एउटा गाडी डेलिभर गर्दाखेरि नै उहाँहरूलाई कमिटमेन्ट सहित पठाएको हुन्छौँ होइन, जसमा चाहिँ इभन अब कहिले बाटोमा बिग्रिने अथवा ब्रेकडाउन हुने स्थितिहरूमा पनि हामी कम्पनी मार्फत अथवा हाम्रा डिलर मार्फत, नजिकको डिलर मार्फत चाहिँ उहाँहरूलाई फिल्डमै हाम्रा सर्भिस भ्यान मार्फत, हाम्रा टेक्निसियन मार्फत चाहिँ उहाँहरूलाई सर्भिस दिइरहेका छौँ। हजुर। र सरजी जुन हामीले गाडी त हेऱ्यौँ होइन, धेरैले लामो समयदेखि यसको बारेमा पनि इन्फर्मेसन लिइदिनुको लागि रिक्वेस्ट गर्नुभएको थियो। अघि हामीले सरले पनि भन्नुभयो होइन, हजुरले पनि अलिकति थपै स्पष्ट पारिदिनु सर यो हाम्रो गाडी कस्तो प्रकारको हो होइन, कसरी चाहिँ हामीले युज गर्न सकिन्छ, अब जस्तो कमर्सियल पनि युज गर्न सकिने र पर्सनल पनि युज गर्न सकिन्छ भन्ने कुराहरू गर्नुभएको थियो। त्यसमा ग्रुप पर्मिटका कुराहरू आउलान् होइन, त्यो लगायतका कुराहरू जस्तो छ। जस्तै यो ट्र्याक्स क्रुजर भन्ने चाहिँ विशेष गरी एउटा कमर्सियल नै, जस्तै प्राइभेट रूपमा पनि युज गर्न सकिने भए तापनि मेन यसको चाहिँ हामी कमर्सियल पोइन्ट अफ भ्यूमै हेरिरहेछौँ यो गाडी होइन। विशेष गरी रुटहरूमा पनि चलिरहेको अवस्था छ कि मेन त यो गाडी धेरै जस्तो इभन 95% चाहिँ रोडमै चलेका छन् होइन। जस्तै यो गाडीको मेन विशेष फाइदा भने चाहिँ एउटा कमर्सियल गाडी भएको हुनाले नि यसको कमर्सियल भ्यालु के छ भन्ने हो होइन। त्यो हुँदा लगानीकर्ताहरूले चाहिँ यो गाडीको चाहिँ जुन एउटा लगानी गर्नुहुन्छ त्यसको रिटर्न चाहिँ एकदम छिटो पाउनुहुन्छ। यसको लागि चाहिँ के छ भने बजारमा पाइने अरू जिपहरूभन्दा यसमा चाहिँ तपाईँको मिनिमम पनि 6-7 सिट बेसी छ। बजारमा अब 7 सिट 8 सिटका जिपहरू छन् भने हाम्रो 14 सिटको जिप हो यो, जुन चाहिँ नेपालमै सबसे हाइएस्ट सिटिङ क्यापेसिटी भएको जिप भयो होइन। नर्मल एउटा जिपको हामीले जुन पनि रुटमा बुझ्न सक्छौँ होइन, एउटा भाडा रुटको भन्नाले जिपको भाडा चाहिँ 1000 को हाराहारी पर पर्सन होइन, अथवा त्योभन्दा बेसी नै हुने गरेको छ। त्यो हुँदा अरू जिपहरूभन्दा हाम्रो जिपमा चाहिँ 5-6 जना एक्स्ट्रा बोक्नु पाउने हुँदाखेरि चाहिँ हरेक दिनको कमाइमा नै पर गाडी मिनिमम पनि 6-7 हजार चाहिँ एडिसनल पाइरहेको छ हाम्रो कस्टमरले। भनेपछि यो त डेली कमाइको कुरा हो होइन। यसलाई अब मन्थली इयरली गर्दाखेरि त एउटा धेरै सिग्निफिकेन्ट एमाउन्ट हुन जान्छ होइन। त्यसै गरी यसको यो ट्र्याक्स क्रुजर अथवा हाम्रा फोर्सका जति पनि गाडीहरू छन् यसका जुन इन्जिन गियरबक्सहरू चाहिँ मर्सिडिज डिराइभ्ड हुन्, जर्मन टेक्नोलोजीबाट बनिरहेछ होइन। अब यसमा के छ भने एउटा जर्मन टेक्नोलोजीको ड्राइभ लाइन इन्जिन भन्ने बित्तिकै चाहिँ धेरै टिकाउ, भरपर्दो र माइलेज राम्रो दिने भन्ने बुझिन्छ होइन। जुन चाहिँ कम्पनीले पनि 3 वर्ष 3 लाख किलोमिटरको वारेन्टी दिएको छ, जुन चाहिँ कुनै पनि कम्पनीले कमर्सियल भेहिकलमा दिइरहेको छैन। भनेको जस्तो सर्भिसिङहरू कम्पनीको तर्फबाट चाहिँ कति भन्नुभयो सर? सर्भिसिङ चाहिँ कम्पनीले अहिले 7 वटा सर्भिसिङ फ्री दिइरहेको छ होइन, स्ट्यान्डर्ड जुन फोर्स मोटर्सले दिइरहेको कुरा हो होइन, जसमा चाहिँ हामीले इभन फिल्ड सर्भिसहरू पनि इन्क्लुड गरिरहेको छौँ होइन। जस्तो कस्तो त्यो डुरेसनमा हुन्छ कि किलोमिटरमा हुन्छ कि कसरी हुन्छ त्यो सर्भिस? आफ्टर सेल्स चाहिँ हरेक 10,000 अथवा 2 महिना भनेर छ हाम्रो गाडीमा होइन। 10,000 गुड्छ अथवा 2 महिनाको टाइम, जुन 60 डेज भनौँ न, यो चाहिँ सर्भिसिङ टाइम रह्यो। हजुर। त्यस्तै वारेन्टीको कुराहरू केमा वारेन्टीहरू छ? यसो छ, मेन गाडीको सामान अब हामीले भन्दाखेरि इन्जिन गियरबक्स र क्राउनकै कुरा गर्छौँ होइन। अब यी कुराहरूमा चाहिँ कम्पनीले मेन सामानहरूमा चाहिँ 3 वर्ष 3 लाख किलोमिटर दिएको छ। त्यसै गरी सामान हेरी कोही अब 6 महिना, कोही 1 वर्ष, कोही 1.5 वर्ष भनेर अलिकति फरक सामान अनुसार हामीले चाहिँ वारेन्टी दिइरहेका छौँ, जुन चाहिँ हामीले एउटा कस्टमरलाई डेलिभर गर्दाखेरि चाहिँ त्यसको सबै डिटेल्सहरू कस्टमरलाई ह्यान्डओभर गर्छौँ। र सर यो हाम्रो गाडीको धेरै बुझ्नको आग्रह पनि गर्नुहुन्छ होइन, जस्तै यसको प्राइस कति पर्छ? यसमा चाहिँ अब भेरिएन्ट वाइज पनि होला होइन, कतिवटा भेरिएन्टहरू आउँछ त्यो पनि यसो बताइदिनुहोस्। यसमा चाहिँ ट्र्याक्स क्रुजरमा चाहिँ हामी कहाँ जुन 14 सिटर सेगमेन्ट आउँछ होइन, यसमा तपाईँलाई एसी नन एसी होइन, अहिले 4 व्हिल ड्राइभ पनि आउँथ्यो, अहिले केही समय चाहिँ रोकिरहेछ, केही समयपछि 4 व्हिल ड्राइभ पनि आउँदैछ होइन। 4 व्हिल पनि अभाइलेबल हुन्छ, केही समयपछि 4 व्हिल पनि एभाइलेबल हुन्छ। त्यसै गरी हाम्रो अब BS4 र BS6 भेरिएन्ट पनि छिटै नेपाल आउँदैछ होइन, छिटै लन्च गर्दैछौँ हामीले पनि। अनि जस्तै प्राइसको कुरामा चाहिँ अहिले जुन अब रेगुलर भेरिएन्ट आइरहेको छ नन एसी भेरिएन्टको 3695 छ होइन, 36,95,000 हजुर। त्यसपछि एसी भेरिएन्टमा चाहिँ 4150 छ।
एसीमा चाहिँ 41,50,000 हजुर हो र त्यसमा केही डिस्काउन्टहरू अफरहरू केही हुन्छ कि अहिले अब हामीले फेस्टिभल अफरको रूपमा चाहिँ 10% क्यास डिस्काउन्ट भनेर निकालेको छ 10% क्यासले डिस्काउन्ट हजुर फेस्टिभल भन्नाले कहिले दसैँ तिहार यो चाहिँ हाम्रो छठ पर्वसम्मको लागि लागु हुनेछ होइन यो बिचमा चाहिँ उहाँहरू जसले बुक गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले 10% क्यास डिस्काउन्ट दिनेछौँ त्यसै गरी सर्भिसिङमा नि जुन रेगुलर हामीले 7वटा फ्री सर्भिस दिइरहेको थियौँ अहिले हामी 10वटा दिने गरेका छौँ होइन यो फेस्टिभल स्किमको लागि भनेर त्यसपछि 10जनालाई चाहिँ लकी ड्रमा स्यामसङको मोबाइल छ होइन 40,000को हाराहारीको मोबाइल छ होइन स्पेयर पार्ट्समा चाहिँ हाम्रो 10% नगद छुट भनेर 1 वर्षको लागि हामीले दिएको छौँ यो स्किम अन्तर्गत चाहिँ यो स्किमहरूमा पनि सहभागी हुन पाउनुभयो यदि छसम्ममा चाहिँ उहाँहरूले बुकिङ गर्नुभयो हजुर उहाँहरूले गाडी लिनुभएको खण्डमा चाहिँ यो स्किम अन्तर्गत उहाँहरूलाई चाहिँ 1 वर्षसम्म चाहिँ स्पेयर पार्ट्समा पनि 10% छुट पाउनुहुनेछ हजुर र सर लगभग कुराहरू त आइले गयो होइन जस्तो स्पेयर पार्ट्सहरू पनि सजिलै नेपालमा दिइरहेको छ जुनसुकै ठाउँमा सहजै रूपमा उपलब्ध पनि हुन्छ भन्नुभयो र त्यस्तै गरेर कम्पनीको तर्फबाट प्रोसेस सुविधाहरू पनि छँदै नै छ र अरू धेरै नै छ होइन कमर्सियल भेहिकलहरू पनि त्यसको तुलनामा चाहिँ हाम्रो यो फोर्स गाडी निर्माणको लागि हजुरले कसरी रिकमेन्ड गर्नुहुन्छ के छ स्पेसल यो लगायत अरू कम्पनीको तर्फबाट के छ सुविधाहरू यसमा यसमा चाहिँ मैले मेन दुईवटा कुरा जुन मैले अघि पनि भने होइन जुन एउटा कमर्सियल भ्यालु अब कमर्सियल गाडी किन्दैछौँ भने त्यसको एउटा कमर्सियल भ्यालु के छ भन्ने चाहिँ कस्टमरले इभ्यालुएट गर्न जरुरी छ होइन जुन चाहिँ अरू गाडीभन्दा हाम्रो गाडीमा चाहिँ सिट क्षमता राम्रो भएको हुनाले तपाईँहरूले अरू गाडीहरूभन्दा चाहिँ राम्रो कमाइ पाउनुहुनेछ यो गाडीमा होइन जस्तो सिटलाई त मोडिफाई गर्न पनि मिल्छ हजुर आफ्नो आवश्यकता अनुसार जस्तै अब अलिकति लग्जरी जस्तै लग्जरी सेगमेन्टमा युज गर्नुहुन्छ कि अलिकति सानो लोकल रुटहरूमा युज गर्नुहुन्छ कि होइन अब कसरी युज गर्नुहुन्छ त्यो प्रयोजनमा चाहिँ सिट पनि त्यही अनुसार मोडिफाई गर्न सकिन्छ हजुर र अरूको तुलनामा किन यसलाई बुझ्ने गर्ने एउटा त त्यही कमर्सियल भ्यालु नै रह्यो होइन सर अर्को चाहिँ जुन हाम्रो गाडीको मेन सामान मुटु भनिन्छ नि इन्जिन गियरबक्स क्राउन चेसिस यो चाहिँ तपाईँको मर्सिडिज डिराइभ जर्मन टेक्नोलोजीबाट बनेको हो होइन त्यो हुँदाखेरि यो अरू गाडीभन्दा चाहिँ यसमा कम खर्च आउने ड्युरेबल र एकदम पावरफुल दिएको हुनाले चाहिँ फोर्स गाडी चाहिँ अरू गाडीहरूको तुलनामा किनभने अरू गाडीहरूमा चाहिँ के नर्मल हामीले पाउने के गर्छौँ भने सुरुको 1-2 वर्ष चाहिँ खासै खर्च नआउने त्यसपछि खर्च आउने भन्ने कुराहरू हुन्छ तर हाम्रो चाहिँ मर्सिडिज टेक्नोलोजी भएको कारणले चाहिँ लङ रनमा जस्तै कम्पनीले नै 3 वर्ष चाहिँ भनेको ड्युरेबल नै हुन्छ एकदम ड्युरेबल हुन्छ कम्पनीले नै 3 वर्ष वारेन्टी दिएको छ भनेपछि 5-6 वर्ष त तपाईँले इन्जिन गियरबक्स छुनु पर्दैन र सर यो धेरै कुराहरू त हामीले यहाँ समेट्न पनि सकेन होला कति कुराहरू जिज्ञासा पनि होला हाम्रो दर्शकहरूको ग्राहकहरूको होइन यदि उहाँहरूले बुझ्न चाहनु भनेदेखि यहाँको लोकेसन कन्ट्याक्ट नम्बर दिनुहुन्छ सर हाम्रो सोरुम चाहिँ काठमाडौँको गैरीधारा चौकमा छ होइन त्यसै गरी पोखराको चौथेमा हेटोडामा छ हाम्रो यता इटहरीमा त्यसै गरी मेन सिटी चितवन त्यसपछि बिर्तामोड विराटनगर जनकपुर होइन मेन ठाउँमा चाहिँ हाम्रो जस नेपालभरि मेन सोरुममा छ यसमा पनि उहाँले नजिकैको सोरुममा गएर पनि बुझ्न सक्नुहुन्छ साथै अहिले अब जुन हामीले फेस्टिभल स्किम निकालेका छौँ यसको पनि फाइदा लिन सक्नुहुन्छ हाम्रो डिटेल्स अब तपाईँहरूले कन्ट्याक्ट नम्बरहरू यसको लागि चाहिँ हाम्रो आइएम फोर्स भनेर फेसबुक पेज आइएम फोर्स भनेरै वेबसाइटमा पनि हजुरहरूले हेर्न सक्नुहुनेछ वेबसाइट सोसियल मिडियाहरूमा पनि अपडेट गरिदिनु हजुर र कन्ट्याक्ट नम्बरहरू पनि हामीले डिस्क्रिप्सनमा राखिदिनुहुन्छ हजुर हुन्छ सर अब अरू केही मैले सोध्ने विषयको हाम्रो यो गाडीको बारेमा भन्ने गर्ने केही त्यस्तो इन्फर्मेसनहरू छुटेको छ भने हजुरले केही त्यस्तो भन्नुपर्ने छ भने यस्तो छ जस्तै अब हाम्रो यो हजुरले जुन हेर्नुभयो यो ट्र्याक्स क्रुजर भनेर एउटा जिप हो होइन हामीले कमर्सियल सेगमेन्टमा चाहिँ जिप मात्रै नभइकन हामीले मिनी बस माइक्रो बस गरी ठुलो 26 सिटर बसहरू नेपालमा आयात गरिरहेका छौँ होइन जसको चाहिँ ट्राभलर भनेर नाम दिएको छ फोर्स मोटर्सले होइन हजुर यसमा चाहिँ तपाईँको रुटमा पनि युज हुन सक्यो स्कुलमा त्यसपछि सामान बोक्नको लागि डेलिभरी भ्यानको रुटमा होइन एम्बुलेन्स भइहाल्यो होइन त्यसै गरी रुटमा तपाईँको माइक्रो बस टाइपको त्यो फेरि आउँदैछ त्यो चाहिँ नयाँ मोडलमा BS4 मोडल चाहिँ हामीले छिटै नै लन्च गर्दैछौँ सम्भवतः दसैँ अगाडि नै लन्च हुन्छ त्यो त्यस्तै अर्को के गोर्खा के पनि आउने कुराहरू छ हजुर भर्खरै जस्तै इन्डियामा चाहिँ फोर्स गोर्खाको BS6 मोडल लन्च भएको छ होइन अब
छिटै नै हामीले नेपाल बजारमा त्यो गोर्खा BS6 मोडल चाहिँ लन्च गर्नेछौँ। त्यो पनि आउँदैछ। आउँदैछ। र सर मैले जाँदै जाँदै सुन्न चाहेँ होइन, जस्तो यो अलिकति छिटो कि हामीले यो कहाँबाट आउने हो, यसको मेड इन कुन ठाउँ? यो चाहिँ फोर्स मोटर्स भने इन्डियन ब्रान्ड हो होइन, इन्डियामै बन्छ। यसमा चाहिँ त्यही सानो पार्ट जुन इन्जिन गियर बक्सको कुरा चाहिँ मर्सिडिज टेक्नोलोजी युज गरेर फोर्सले नै बनाएर दिने हो, मेड इन इन्डिया नै हो। र सर धेरैले यस्तो दिनको लागि एप्लाई पनि गर्नुहुन्छ होइन, जस्तो फाइनेन्सको सुविधाहरू के कस्तो छ, कति डाउन पेमेन्ट गर्ने लगायतका कुराहरू यसो बताइदिनुहोस्। डाउन पेमेन्टको कुरामा यस्तो छ, जस्तै कस्टमरहरूले सुरुमा 30 देखि 35% कस्टमरहरूको अब डकुमेन्ट हेरेर होइन, धेरै जस्तो कस्टमरहरूले 30% सो गर्नुहुन्छ र 70% चाहिँ ब्याङ्क फाइनेन्स मार्फत उहाँहरूको आफ्नो चिन्जानको ब्याङ्क फाइनेन्स छ भने उहाँहरू आफै गर्नुहुन्छ, छैन भने हामी कम्पनीबाट पनि उहाँहरूलाई सपोर्ट गर्छौँ। भनेको 70%सम्म चाहिँ उहाँहरूले फाइनेन्स गर्न सक्नुहुने भयो। 30% सो गर्दा उहाँहरूले गाडी पाउनु भयो होइन, फाइनेन्समा उहाँले। यसको ड्युरेसन कति टाइमको लागि भनेर हुन्छ? नर्मल चाहिँ अब 5 इयर्स नै हो होइन, कतिपय कस्टमरहरूले 6 इयर पनि डिमान्ड गर्नुहुन्छ होइन, अनि म्याक्सिमम् चाहिँ 6 इयर्ससम्म हामीले सपोर्ट गर्दा चाहिँ 6 इयर्ससम्मको लागि सपोर्ट गर्छौँ। त्यसको ब्याज दरहरू कस्तो हुन्छ? अहिलेको नर्मल ब्याङ्कहरूको चलिआएको इन्ट्रेस्ट नै हुन्छ, भनेको ब्याङ्कमा पनि डिपेन्ड हुने होला, ब्याङ्कमा डिपेन्ड हुन्छ। र कति तिर्नुपर्ने भन्ने कुरा त अब कुन गाडी लिनुहुन्छ, कति अमाउन्ट त्यसमा डिपेन्ड हुने हो। भनेको फाइनेन्सको सुविधा चाहिँ उहाँहरूले लिन सक्नुहुन्छ र त्यस्तै गरेर अरू एक्सचेन्जहरू गरेर लिन सक्ने सुविधा छ कि छैन? छ, हामीले जस्तो आफूसँग अरू कुनै भेहिकल छ भने यहाँ एक्सचेन्ज गरेर लान्छ। त्यस्तो छ, हामीले अब टाइममा चाहिँ एक्सचेन्ज क्याम्प भनेर निकाल्ने गरेका छौँ होइन। नेपालको मेन सिटीमा चाहिँ एउटा डेट तोकेर हामी जुनसुकै मोडलका जुनसुकै कम्पनीका गाडीहरू पनि एक्सचेन्ज गर्ने गरेका छौँ होइन। तर अहिले तत्काललाई चाहिँ हामीले अब फेस्टिभल स्किमको रूपमा चाहिँ 10% डिस्काउन्ट निकालेका छौँ होइन। अब समयमा चाहिँ हाम्रो एक्सचेन्ज क्याम्प, त्यो क्याम्पहरू पनि हुने गर्छ। यदि क्याम्प भएन भने पनि त्यस्तो एक्सचेन्ज गर्न ल्याउनु भयो भनेदेखि उहाँले त्यो पाउनुहुन्छ, उहाँहरूको चाहिँ उचित भ्यालुएसन हुन्छ, उचित भ्यालुएसन गरेर एक्सचेन्ज गरिन्छ। हस् सर, अब व्यस्तताको बिचमा पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। अरू भेहिकलहरू आएको टाइममा पनि अवश्य पनि हामी त्यसको बारेमा पनि इन्फर्मेसन त लिने नै छौँ होइन। समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।